sastele tha tini thang ando punsa kolli kiabla amji lesa yadav gi mangzo lingga ko dela choni ani jagdu rubu che kundang tyuba jagdu rubu che tha tsang thangbu nyama phe phe ni ani ni ma birang kajoi lama phe wa ni tenda ba tu phe yo mari tha tini thang ando dela lungba dela ngone chane che na tha ngando gi chashi shi yu la chashi shi la chashi thangbu di jagdu rubu che de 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 shu ani chhe lingor shu lungba la ya ramne shu ani nyuwa dela chewa chedu shu ani sumba dela lama chungwa tin dola wangda lung chisum tin de shu ani shiba dela mirangi tenda pa do ta mirangi guje tin changma ta pulu gomba labrang ta betia thobla ching ani labrang ni ma chin sija gem nang la tin ji sia yore ani ji ni sija tin kon do ta ji chue ni chue chen ni te ti ma ge tomba chue yore ani dil zo chi shu di mirang ya de ni shu ni mirang ti chala ti khade na ya yi gomba kyo ya yi me phala khade na ya yi dil ji yi ani tenda ta maung be ma zo ta timde da wo ji ta lung be ji gi su su rang gi xie wa ti da jo la ti kulu ni ku shu kon zu chue yu gu sa gi ku shu tin zu yu ani lung be hama cho ba hawa cho ba changma ye tin ri kon zu changma de shu ni ta su su rang ni ya yong zu cho ba ta khang yong ji yong ta lung gu le ya mang bu cha ge wo ji da la ni cha la ji gi min du khang sa ji ni ji gi min du ani thu si je ni no ra chu wa chu na de la kon zu me di tho ni xu ya yi ani zo chi xue ti america dang france dang ti ni ya ta ji ro ram nang de ni changma ta si le xu ya yi मिति 2080 वैशाख 20 गते 3 मे 2023 का दिन रिम्पोछे सहितको टोली काठमाडौँबाट हेली एभरेस्टको हेलिकप्टर मार्फत बिहान 8:30 बजे गुन्सामा अवतरण गर्नुभयो। नेपालको हिमाली जिल्ला ताप्लेजुङको भक्तालुङ गाउँपालिका वडा नम्बर 6 अवस्थित विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिम शिखर कञ्चनजङ्घाको काखमा रहेको पर्यटकीय दृष्टिकोणको हिसाबले एक पर्यटकीय गन्तव्यको रूपमा परिचित गुन्सा गाउँमा वार्षिक रूपमा आयोजना गरिने नेसो पूजा तथा 2567 बुद्ध जयन्तीको अवसरमा परम पूजनीय सातौँ अवतारका अवतारी चाक्टो रिम्पोछेज्यूको विशेष उपस्थितिमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। गाउँको रीतिरिवाज अनुसार रिम्पोछे पाल्नु हुँदा गाउँका लामाहरू लगायत सम्पूर्ण गाउँवासीले आफ्नो परम्परा झल्किने वेशभूषा तथा बाजागाजासहित शुभ कार्यमा प्रयोग गरिने छेमा र फिच्याङद्वारा रिम्पोछेलाई गाउँमा न्यानो स्वागत गर्नुभयो। रिम्पोछेको स्वागत गर्न आतुर रहेका गाउँलेहरू उहाँको स्वागत तथा दर्शनपछि उहाँहरूको मुहारलाई हेर्दा औधी खुसी भएको महसुस गरियो। यस क्षेत्रका गाउँहरू अम्जी लेसा ग्याब्ला हले र घुन्साका सबैजना गाउँलेहरू एकबिहानै हात हातमा खादा लिएर रिम्पोछेको स्वागतको पर्खाइमा लामबद्ध भएर बसिराखेको दृश्य एक उदाहरणीय थियो। रिम्पोछेको निर्धारित कार्यक्रम अनुसार घुन्सामा अवतरणपछि सम्पूर्ण गाउँवासीको न्यानो स्वागत ग्रहण गरी टासी छोदिङ गुम्बातर्फ प्रस्थान गर्नुभयो। देशकै एक पुरातात्विक महत्त्व बोकेको करिब 400 वर्ष पुरानो टासी छोदिङ गुम्बामा रिम्पोछेलाई गुम्बाका प्रमुख लामा पेमा छोम्बेल लामा लगायत घुन्सा फले र ग्याब्लाका लामाहरूले तेस्यु चढाउँदै गुम्बामा न्यानो स्वागत तथा सत्कार गर्नुभयो। साथै गाउँलेहरूले एक एक गरी रिम्पोछेको दर्शन गर्नुभयो।
गाउँमा वार्षिक रूपमा मनाइने नेसो पूजा अन्तर्गत छोइलिङ्गोरमा रिम्पोचे सहित सबै लामाहरू र गाउँलेहरू सहभागी हुनुभयो। यस दिन गुम्बाका पुराना पुस्तकहरू र पुराना मूर्तिहरू बोकेर गाउँ परिक्रमा गरिन्छ। छोइलिङ्गोर धार्मिक हिसाबले यस गाउँको एक महत्त्वपूर्ण वार्षिक पूजाको रूपमा मनाइने प्रचलन रहिआएको छ। गाउँका लामाहरूले बाजा गाजा सहित मन्तर जप्दै र गाउँका पाका मान्छेहरूले जायङबा गाउँदै देवी देवतालाई सगुन चढाउँदै गाउँमा रहेको सबै देवी देवताहरूलाई पूजा गर्दै गाउँ परिक्रमा गर्दा गाउँमा महामारी र प्राकृतिक प्रकोप नहुने विश्वास गरिन्छ भने गाउँलेलाई सुख शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। सिद्धि हो ओम आ ओम मजरा।
वज्र गुरु के मा सिद्धि हामी मानवहरू प्राय जसो प्रकृति पूजक भएको हुनाले धेरै जसो ढुङ्गा माटोलाई नै पूजा गर्ने गरिन्छ। त्यसरी नै यस गाउँमा पनि एक महत्त्वको ढुङ्गा रहेको छ, यसलाई दादो भनिन्छ। छोरलिङ्गरकै दिन यस दादोलाई उचाल्ने प्रचलन रहेको छ। झट्टै हेर्दा सानो तर निकै गहकिलो यस दादोलाई जो कोहीले उचाल्न सक्दैनन्, जसले उचाल्न सक्छ उसलाई शक्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। पाका मान्छेहरूको भनाइअनुसार काठमाडौँमा रहेको बौद्धनाथ स्तूपा सँगसँगै स्थापना भएको बौद्ध धर्मावलम्बीहरूको एक आस्थाको केन्द्र मानिने पुरातात्विक स्तूपा छोर्तेनको परिक्रमा छोइलिङ्गोर गाउँ परिक्रमा सकिए लगत्तै सोही दिन साँझ गाउँको गुम्बामा डप्ला पूजा गरिन्छ। एक सालभरिको सबै दशा ग्रह काटोस् भनी डप्ला पूजा गरिन्छ।
रिम्पोछेको समेत उपस्थिति रहने भएकोले विगतका वर्षहरूभन्दा यस वर्षको डाब्ला पूजा विशेष र महत्त्व रहेको छ। डाब्ला पूजा सकिए लगत्तै रिम्पोछे लगायत अन्य अतिथि पाहुनाहरूलाई गाउँका आमा समूह र घुन्सा आधारभूत विद्यालयका विद्यार्थीहरूले मौलिक तथा सांस्कृतिक नृत्य प्रस्तुत गरी सम्मान गरियो। मिति 2080 वैशाख 21 गते 4 मे 2023 का दिन रिम्पोछेद्वारा टासी छोदिङ गुम्बाका सानो लामाहरूको टावी टुप्पीकाटी छोमिङ लामाको नयाँ नाम दिनुभई वाङलुङ प्रदान गर्नुभयो। सँगै अम्जिलेसा ग्याप्ला फले र घुन्साका सम्पूर्ण गाउँवासीलाई महत्त्वपूर्ण छेवाङ समेत प्रदान गर्नुभयो। Ma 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 ma
रिम्पोचेले कुखोङमाको निवासको भग्नावशेष कानी छोटेन लगायत गाउँका केही महत्त्वपूर्ण स्थानहरूको अवलोकन तथा निरीक्षण समेत गर्नुभयो। मिति 2080 वैशाख 22 गते 5 मे 2023 का दिन रिम्पोचेज्यूको टोली घुन्साबाट फलेतर्फ प्रस्थान गर्नुभयो। फलेमा लामाज्यूहरूले रिम्पोछेलाई न्यानो स्वागत गर्नुभयो। फले स्थित छो रिम्पोछेको गुम्बा छुवाङमा तेन्सु कार्यक्रम सहित रिम्पोछेसँग गाउँका पाकाहरूलाई दर्शन भेट कार्यक्रम सम्पन्न भयो। फले स्थित लेरामा राखिएको लप्राङ गुम्बाका सामानहरू रिम्पोछेज्यूले निरीक्षण गर्नुभयो। रिम्पोछेज्यू च्याक्टुल कुखोङमाको लप्राङ गुम्बा र निजी निवासतर्फ प्रस्थान गर्नुभयो। लप्राङ गुम्बामा बिहानको खाना पश्चात लेरामा राखिएको कुखोङमाको सम्पूर्ण सामग्रीहरूको 3 दिनसम्म लगाएर निरीक्षण तथा अभिलेख राख्ने काम भयो। मिति
मिति 2080 वैशाख 25 गते 9 मे 2023का दिन बिहान कुखोङमाको सबै सामानहरू सुरक्षित साथ राख्नको लागि फलेमै घर निर्माण गर्ने रिम्पोछेको निर्देशन अनुसार 40x16 को घर निर्माण गर्नका लागि रिम्पोछे ज्यूले जग्गाको शिलान्यास गर्नुभयो। सोही दिन बिहान 9 बजे गाउँका सबैजना उपस्थिति भई रिम्पोछे सहितको टोलीलाई विदाई कार्यक्रम भयो र फले घुन्सा ग्याप्ला कासी सबैमा कसी गरेको छ। अब आज हामी अन्तिम दिनमा छौँ। रिम्पोछे 3 तारिक यहाँ पाल्नुभयो हेलिकप्टर मार्फत। त्यस पछाडि घुन्साको फलेको महत्त्वपूर्ण कार्यक्रमहरू उहाँको उपस्थितिमा सम्पन्न गऱ्यौँ। सँगसँगै हाम्रो लपान गुम्बाको सामानहरूलाई हामीले रिम्पोछेकै उपस्थितिमा व्यवस्थित रूपमा हामीले सबै सामानहरूको चाहिँ डाटा राखेर काम गर्ने काम गरेका छौँ। तत्कालको लागि अहिले यो औछङबालाको जग्गा उपलब्ध गराउनु भएको छ, त्यहाँ हामी 16x40 हामी घर बनाउनेछौँ। हामी सबै अघि शिलान्यास गर्नुभएको छ र हामी सबै अम्जिलासादेखि माथि ग्याप्ला फले हामी सबै यो क्षेत्रका जनताहरू लागेर रिम्पोछेले भन्नुभयो जस्तै गरेर हामी एउटा यहाँ घर बनाउनेछौँ। पछि लप्राङ गुम्बामा त्यो गुम्बालाई भत्काएर हामी लप्राङमा राम्रो एउटा गुम्बा बनाउनेछौँ। सरकारको पनि सहयोग हुनेछ, हामी सबैजना लागेर एउटा राम्रो गुम्बा बनाएर अनि यहाँको सामान सबै उता लप्राङमा सारेर एउटा यो गुम्बालाई एउटा हाम्रो ठुलो शक्तिको रूपमा हामीले लिएका छौँ। र चाहिँ पछि पर्यटकहरूलाई पनि एउटा चाहिँ यो घुम्नको लागि यहाँ म्युजियम बनाउने भन्नुभएको छ, त्यो पनि हामी गर्नेछौँ। हामी सबै जनताको तर्फबाट मैले कमिटमेन्ट जस्तो गरेको छु र रिम्पोछेले असाध्यै समय व्यस्तताको बावजुद पनि हाम्रो रिक्वेस्टलाई स्वीकारेर आउनुभयो। हामी सबै जनताहरू यो क्षेत्रमा बस्ने जनताहरूको लागि ठुलो अवसर प्राप्त भएको छ। रिम्पोछेलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हामी यो अन्तिम चरणमा छौँ। रिम्पोछे आउनुभयो, रिम्पोछे पाल्नुभएको बेला सबैजनाले आफ्नो समय व्यस्तता सबै कुरा छोडेर रिम्पोछे यहाँ बसिन्जेलसम्म उहाँले उहाँहरूलाई स्वागत गर्नुभयो, आफ्नो समय दिनुभयो र अन्तिम दिनसम्म पनि तपाईँ लागिराख्नु भएको छ। रिम्पोछेको यहाँदेखि उँधोको यात्रामा सहयोग गर्नुहुनेछ पलेको हाम्रो लामा ग्याउ उहाँ जानुहुन्छ अनि घुन्साको लामाहरू पनि जानुहुने हो। ग्याप्लामा स्वागत तथा सबै घरमा जानुभई दर्शन भेटघाट
ज्याब्ला गुम्बाको निरीक्षण तथा छोर्तेन निर्माणका लागि जग्गामा शिलान्यास गर्नुभयो र बेलुका बासको लागि थाङ्गेमतर्फ प्रस्थान गर्नुभयो। मिति 2080 वैशाख 26 गते 10 मे 2023 का दिन थाङ्गेमबाट आम्जिलेसा हुँदै फेदी लामाटार इटरी हुँदै सेकाथुमका सम्पूर्ण गाउँवासीसँग दर्शन भेटघाट गर्दै बेलुका लेलेपतर्फ प्रस्थान गर्नुभयो।
मिति 2080 वैशाख 27 गते 11 मे 2023 का दिन लेलेप गुम्बामा लेलेप लुङथुङ लावाजेन लेप्चुङ र टासी गाउँका जनताहरूसँग दर्शन भेटघाट सम्पन्न गरी ताप्लेजुङतर्फ प्रस्थान गर्नुभयो। बेलुका ताप्लेजुङमा दर्शन भेटघाट सम्पन्न भयो। मिति 2080 वैशाख 27 गते 12 मे 2023 का दिन ताप्लेजुङबाट तमोर करिडोरको बाटो हुँदै विराटनगरबाट बुद्ध एयरको जहाज मार्फत साँझ काठमाडौँतर्फ प्रस्थान गर्नुभयो।